देश सङ्कटमा थियो, सत्ता ढाल्ने खेल, कुर्सीको लागि देश बेच्न तयार धेरै खेल। तर एक आवाज उठ्यो हिमाल जस्तै अडिग, त्यो आवाज थियो सुशीला आमा सासको प्रतीक। अम्की आयो होला, दबाब आयो होला, सुत्ताको खेलमा कति चाल चल्यो होला, तर हजुर झुक्नु भएन, चट्टान चाहिँ उभिनु भयो। राष्ट्रको भविष्य सम्झेर आगो चाहिँ बन्नु पर्यो। कतिले भने सरकार राड, कतिले भने कुर्सी सम्हाल, त हजुरले भन्नुभयो देश ठुलो हो, कुर्सी सानो सवाल। गाली आयो, अपमान आयो, झुटो प्रचारको आँधी चलायो, तर इतिहासले आज पनि भन्छ त्यो दिन साँचो सास देखायो। सुशीला आमा सलाम हजुरलाई, लोकतन्त्र बचाउनु भयो देशलाई। भिडले होइन मतले लेख्छ इतिहास, यही हो लोकतन्त्रको साँचो विश्वास। सुशीला आमा सलाम हजुरलाई, लोकतन्त्र बचाउनु भयो देशलाई। भिडले होइन मतले लेख्छ इतिहास, यही हो लोकतन्त्रको साँचो विश्वास। आजको जेन्जेले पनि बुझ्दैछ कुरा, लोकतन्त्रको बाटो हुँदैन अधुरा। सडकमा चिच्याएर देश बन्दैन, मतपेटिकाले नै भविष्य बन्दैन। हजुरले सहनु भयो आरोप र गाली, तर अडान थियो फलाम जस्तै गाली। देश व्यक्ति भन्दा ठुलो हुन्छ भन्ने सत्य हजुरको साहसले देखायो त्यो शक्ति। माफ गर्नु आमा शब्द सानो छ हाम्रो, हजुरको सङ्घर्ष अगाडि आवाज कमजोर हाम्रो जोर। जब इतिहासको पाना पल्टिन्छ त्यो पानामा हजुरको नाम चम्किन्छ। चुनावपछि जसको सरकार बने पनि साहसको कथा कहिले मेटिन्न। सङ्कटको घडीमा उभिएको त्यो नाम सुशीला आमा सधैँ सम्मान। देश ठुलो हो, व्यक्ति सानो, सत्यको बाटो कहिले नहेर हारो। इतिहासले सम्झिन्छ त्यो दिन सधैँ, जब एक आमा देशका लागि